कुन ठाउँ रहेछ अरे यो? कुन ठाउँ हो रे यो? होइन भाइसिहाल्यो होइन ठिक छ ठिक छ यस्तै राम्रो हुन्छ हजुर त्यो कुन ठाउँ हो रे यो जलपोखरी चौधरीपुर ए जलपोखरी हजुर सैनिक जलपोखरी मेरो केरा पनि निकालिदिनु होला सर भयो लाग्यो त नि ए अँ होइन ल गजब रहेछ केरा जितु भन्थे मैले नि नेपाल आइडलमा जितु जितु भन्छु मैले नि नेपाल आइडलमा कस कस फैदिए मैले भाइरलमा हे मेरी बुढी छोरा सत्यमा मनको कुरा खुलाइदेऊ गाउँ घरमा हे मेरा हुने वाला सासु ससुरा तिम्री छोरी दियो भने लान्छु हजुरा कति कति छ सर यहाँ एरिया तपाईँको जग्गा एरिया यो सिमलको रुखसम्म मात्रै हो एक कट्ठा छ एक कट्ठा हो हजुर यो जहाँसम्म त्यो केरा लागेछ त्यो गोठ पनि मेरो हो ए कतिमा कतिमा किन्नु भयो यो मैले लालबुजाल होइन ऐलानी हो ए सरकारी हो एक कट्ठा भनेपछि एक कट्ठासम्म आउँछ त्यो अगाडिको घर देशी नि बुढिया बस्छ त्यसले पनि बेचिरहेछ आजकल अब पैसा छैन त्यति त्यतिखेर अर्सी हालेको आजकल त धेरै महँगो होला तिन चार लाखमा होला यहाँबाट झक्करजीको यो मकैबारी केरा नि राम्रो फलाउनु भएको छ त्यसपछि यहाँबाट यो चाहिँ झक्करजीको निवास हो तर अर्को घर पनि बनाएको छु मैले कहाँ छ अर्को घर अलि टाढा छ ए अरू टाढा छ धान धान छ त्यहाँ लगाएको छ ए कति छ त्यहाँ चाहिँ त्यहाँ आठ नौ कट्ठा छ आठ नौ कट्ठा छ हजुर ऐलानी नै हो ऐलानी नै हो ए उता पनि झक्करजीले भन्नुभयो उता पनि घर छ अनि जग्गा जमिन पनि छ हजुर उता चाहिँ कहिले किन्नु भएको त्यो एघार साल भइसक्यो एघार साल भइसक्यो त्यो पनि ऐलानी नै हो त्यो पनि अनि त्यहाँको रेट कति छ अहिले त्यहाँको अहिले ढाई छ घर घर चाहिँ कस्तो बनाउनु भएको घर मैले माटाको बनाएर टिङ्का पत्ता लगाएको छु म कहीँ साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर मिलेन कि सर है उहाँ कलाकार जीको हुनुहुन्छ उहाँले फेरि मेरो गीतलाई चाहिँ मिलाएर गाएन भन्नु होला तपाईँ घर चाहिँ अब कति तल हजुर तपाईँ घर चाहिँ कति तल अब आइसक्यो र फाइनली छक्कर थापाजीको घरमा आइपुगिसकेका छौँ यो नेपाल आइडल झक्कर थापा भनेर यहाँ लेख्नु भएको छ उहाँले र हामी अब झक्कर थापाजीको घरमा जाँदैछौँ यो चाहिँ हो झक्कर थापाजीको घर यस्तो बनाउनु भएको छ कुन ठाउँ रहेछ अरे यो कुन ठाउँ हो रे यो होइन भाइसिहाल्यो होइन ठिक छ ठिक छ यस्तै राम्रो हुन्छ हजुर त्यो कुन ठाउँ हो रे यो जलपोखरी चौधरीपुर ए जलपोखरी हजुर सैनिक जलपोखरी को उहाँ चाहिँ को छोरा मेरो कान्छी छोरा यो भर्दो छ नि तिनीहरू होइन ऊ कान छोरा अनि अर्को छोरा खै कता ए बाख्रा पालिदिएको छ नि दुईवटा जाने हो बसौला भनेर छोड्नुहुन्छ अब जाने हो घर अब जाने हो चिटिक्क परेको बनाउनु भएको रहेछ नि त
अहिले डोला है यो चाहिँ त्यो पहिला हजुर के भन्छ उता भएको बेलामा मेरो केरा पनि निकालिदिनु होला सर भयो लाग्छ नि ए अँ होइन ल गजब रहेछ केरा पाकेछ केरा नि कति कति छ सर यहाँ एरिया तपाईँको एरिया यो सिमलको रुखसम्म मात्रै हो एक कट्ठा छ एक कट्ठा हो हजुर यो जहाँसम्म त्यो केरा लागेको छ त्यो गोठ पनि मेरै हो ए कतिमा कतिमा किन्नु भयो यो मैले लाल बुजाल होइन ऐलानी हो सरकारी हो एक कट्ठा भनेपछि एक कट्ठासम्म आउँछ त्यो अगाडिको घर देशी नि बुढिया बस्छ त्यसले पनि बेचिरहेको छ आजकल अब पैसा छैन त्यति नै घर भएको अगाडि बाटो छ फेरि कति कति महिना अगाडि अथवा कति वर्ष अगाडि किन्नु भयो मैले किनेको कति साल भयो ए सात वर्ष भइसक्यो हजुर त्यतिखेर 80 हालेको आजकल त धेरै महँगो भयो ए 3-4 लाखमा होला यस बाबु नाम के हो सत्यम थापा हो दाई खै त गोठाला जानुभएको छ के छ घरमा घरमा के पाल्नु भएको छ बाख्राहरू ओके ल जकरजीको घरमा पनि आइयो फेरि पनि अब मिडियामा आउनु पर्यो अब बिचमा हराउनु भयो ए सिमलको रुखदेखि यता है झकरजी यहाँबाट झकरजीको यो मकैबारी केरा नि राम्रो फलाउनु भएको छ त्यसपछि यहाँबाट यो चाहिँ झकरजीको निवास हो तर अर्को घर पनि बनाएको छु मैले कहाँ छ अर्को घर अलि टाढा छ ए अर्को टाढा छ धान धान छ त्यहाँ लगाएको छ ए कति छ त्यहाँ चाहिँ त्यहाँ 8-9 कट्ठा छ 8-9 कट्ठा छ हजुर ऐलानी नै हो ऐलानी नै हो ए त्यहाँ पनि लगभग सानसानो घर छ एउटा अङ्कल बस्नुहुन्छ ए यति बेला हामीसँग हुनुहुन्छ झकरजी हुनुहुन्छ झकरजीको छोरा कान्छो छोरा हुनुहुन्छ र झकरजीको वाइफ हामीसँग हुनुहुन्छ दिदी हुनुहुन्छ उहाँसँग हामी छोटो मिठो कुराकानी सुरु गर्दैछौँ दिदी स्वागत छ तपाईँलाई धन्यवाद बाबु के छ खबर ठिक छ नाम के बाबुको सत्यम थापा सत्यम थापा ए तिमी कान्छो छोरा होइन झकरजी अनि दिदीको नाम के भगवती थापा ए भगवती थापा झकरजी त भइहाल्नुभयो सबैले माया गर्नुभएको झकरजी र आज हामीसँग यो बाँके नेपालगञ्जमा छौँ यो ठाउँलाई के भन्छ झकरजी जलपोखरी चौधरीपुर जलपोखरी चौधरीपुर ठ्याक्कै नेपालगञ्ज त्यो चोक मुख्य चोकबाट यहाँ आउन कति टाइम लाग्छ यहाँबाट चाहिँ 7 किलोमिटर गणेशमान चोकदेखि यहाँ जलपोखरी आउनलाई 7 किलोमिटर 7 किलोमिटर कच्ची बाटो छ फेरि कच्ची बाटो छ हजुर जस्तो यहाँ तपाईँले 1 कट्ठा जति जग्गामा होइन सानो झुपडी बनाउनु भएर चिटिक्क परेको छ होइन अगाडि टक्क मकैहरू पनि रोप्नु भएको रहेछ कहिले किन्नु भएको यो चाहिँ यो किनेको लगभग 7 साल भयो 7 वर्ष भयो हजुर 7 वर्ष 7 वर्ष भयो 7 वर्ष भयो अनि घर पनि बनाउनु भएको रहेछ घर बनाएको 1 वर्ष भयो 1 वर्ष भयो हजुर अनि यो जग्गा छ यो कसरी किन्नुभयो तपाईँले यो जग्गा चाहिँ आफन्तको आफन्त मेरो दिदी भिनाहरू पनि यता तल्लो लाइनमा बस्नुहुन्छ यो तल्लो लाइनमा पनि रोड छ र यता पनि बाटो छ उहाँहरूकै अब म पहिला दैलेखमा बस्थेँ उहाँहरूले मलाई दैलेखमा यहाँकै चामलहरू दैलेखमा किनेर खानुपर्छ उपचार गर्न चाहिँ यतै आउनुपर्छ भनेर एउटा आधार दिनुभयो उहाँहरूकै अब आधारको हिसाबमा चाहिँ मैले परिवार पनि लगेँ र आफूले पनि कमाएँ मेरो बुढीले पनि बालुवाहरू बोक्थ्यो स्याउहरू बोक्थ्यो हामीले चाहिँ इन्डियामा 11 महिना काम गरेर 1.5 लाख कमाथ्यौँ यो चाहिँ ऐलानी अब सरकारी जग्गा हो जमिन कतिमा किन्नुभयो यो चाहिँ मैले 80 हजार 80 हजारमा किन्नु हजुर 7 वर्षसँगै 80 हजार हजुर भनेपछि अहिले त यसको मूल्य त धेरै छ अहिले 3.5 यस्तै छ अहिले 3.5 छ अहिलेसम्म 3.5 छ जस्तो दिदीसँग कुरा गर्छु म
झकरजी नेपाल आइडलमा गइसकेपछि एकदम धेरै चर्चा भयो होइन, तपाईँले पनि भिडियोहरू हेर्नुभयो, सबैले एकदम माया गर्नुहुन्छ, कस्तो लाग्छ? एकदम राम्रो लाग्छ। तपाईँहरूको बिहे चाहिँ कसरी भयो त्यो सम्झौँ न, लभ म्यारिज हो तर यो गएको कुराहरूलाई नगरौँ, सानोतिनो कुराहरूलाई है। तर एउटै गाउँ होइन तपाईँहरूको? हजुर, यस्तै यहाँ छिमेकी नै। छिमेकी हुनुहुन्थ्यो? हजुर। छिमेकी हुनुहुन्थ्यो। तपाईँ र झकरजीमा एज डिफरेन्स चाहिँ कति छ? दुई सालको। दुई साल? दुई साल जेठो, मेरो दुई साल ए दुई वर्ष जेठो खान्छ हुनुहुन्छ तपाईँ। हजुर। बिहे भएको कति भयो? कति वर्ष? अहिले सोह्र साल भयो। सोह्र वर्ष बिहे भयो? हजुर। जेठा छोरा तेह्र सालको भइसक्यो। ए तेह्र वर्षको जेठो छोरा। हजुर। अहिले नयाँ सालमा तेह्र पुगेर पनि चौधतिर हिँडिसक्यो, यो आठ पुगेर पनि नौतिर हिँडिसक्यो। तर तपाईँहरू त भर्खरको देखिनुहुन्छ त अझै होइन, जमानै देखिनुहुन्छ। कति कति वर्षको उमेरमा तपाईँ बिहे गर्दा चाहिँ कति वर्ष? मेरो तेह्र। तेह्र वर्ष हुनुहुन्छ? हजुर। उहाँको पन्ध्र। झकरजी पन्ध्र वर्षको हुनुहुन्थ्यो? हजुर। छ क्लासमा पढ्नुहुन्थ्यो त्यति बेला। छ क्लास। तपाईँले कतिसम्म पढ्नु भएको? मैले पढेको छैन, पढ्नु भएको छैन, एक दुई क्लास मात्रै। एक क्लास पढ्नु भएको छ। झकरजीले छ क्लास पढिसकेपछि बिहे गर्नुभयो, त्यसपछि पढाइलाई कन्टिन्यू गर्नुभयो कि भएन? मैले चाहिँ त्यतिखेर माओवादीको शासनमा अब पढाइ पनि गर्न सक्नु लगभग इन्डिया जाने आउने इन्डिया जाने आउने अब पढाइ पनि खासै निरन्तर दिएन। त्यतिखेर अब माओवादीको सङ्कटकालमा स्कुलहरूमा आएर कार्यक्रम गर्ने पढाइ नहुँदै त्यो भएर पासै पास गराउनु भयो। अब अलिकति दिमाग चाहिँ तेज भएन भन्नुपर्छ होइन, अब अगाडि बढ्ने टेस्ट पास गरेको। टेस्ट पास चाहिँ गर्नुभयो तपाईँले? त्यसपछि तपाईँले टेस्ट पास गर्दासम्म जेठो छोरा जन्मिसक्नु भएको? जेठो छोरा जन्मिसक्यो, ठुलो भइसक्यो, त्यो बाबु तिन सालको भइसक्यो त्यो एसएलसी दिँदाखेरि। तपाईँले ठ्याक्कै यहाँ नेपालगञ्ज बस्न थालेको चाहिँ कति भयो? अहिले पाँच साल भइसक्यो। पाँच वर्ष भयो? हजुर। पाँच साल पुगेर पनि यता आइसक्यो, चैत तेह्र गते आएको, पाँच साल पुरा पुगेर कटिसक्यो। तपाईँको यो त कान्छो छोरा हुनुहुन्छ उहाँ होइन? हजुर। जेठो छोरा चाहिँ कहाँ हुनुहुन्छ? गोठाला। बाख्रा पालेको छौँ, बाख्रा हेर्नु गएको, कहिले जान्थेन, आज जा भने अङ्कलहरू आउनुहुन्छ, जान्न त भने त्यो फोन गर्दा फोन उठाउनु भएन, त्यही भएर आउनुहुन्न भनेर। पाँच वर्ष भन्नाले बाख्राहरू मात्रै छ कि अरू केही पनि? गाई पनि छ। गाई पनि पाल्नु भएको छ? हजुर। एक्लै जान्छ नि बाबु? ए बाबुसँग कुरा गर्छु। बाबु नाम के भन्नुभएको थियो मैले त बिर्सेँ त? सत्यम थापा। सत्यम थापा। कसले राखिदिएको नाम त? मैले आफै नराखेको। आफै राखेको? बाबु आफै राखेको। ए पहिला नाम के राख्दै मैले तपाईँहरूले? केही नै गोलु। बाबु यति राम्रो थियो पहिला, अनि यो ठाउँमा आएर कालो पनि भयो, टाउको पनि अलिक लामचुच्चे भयो, त्यही भएर नामै राखेन। अनि यो बिबिरा पनि आएर घाम सहेन होला है, गर्मी यसलाई बहुत मन पराउनु। इन्डियामा गएर पनि बाबुलाई कहिले हामीले सम्हाल्नु पर्थेन, यति राम्रो थियो, अहिले नै अब यहाँ आएर खै के भयो। अनि बाबु कतिमा पढ्नुहुन्छ? दुईमा। दुईमा। अनि स्कुलको नाम थाहा छ तपाईँको फेभरेट, तपाईँलाई एकदम माया गर्ने टिचर कोही हुनुहुन्छ कि हुनुहुन्न? शिक्षक के हुनुहुन्छ नि, भन्नु न नाम के हो भनिदिनु। नाम भन्नु। पविता म्याडम। पविता म्याडम, माया गर्नुहुन्छ हो। तपाईँको मिल्ने साथीको नाम के हो त? कुशल। रोसक। रोसक हुनुहुन्छ। अनि बाबाको बाबाको भिडियो हेर्नु भएको छ कि छैन? गीत गाएको हेर्नु भएको छ? अनि भविष्यमा के बन्ने योजना छ त? गायक बन्ने कि बाबा जस्तै होइन डक्टर बन्ने कि के बन्ने त? के गर्ने इच्छा छ भविष्यमा? भन्नुहोस् त। ड्याडी जस्तै एकदम फेमस हुने होइन, सबैले चिनुन्, सबैले माया गरून् है। अनि दादाले चाहिँ के बन्ने भन्ने सोच्नु भएको छ? दादा तपाईँको दादा के भन्नुहुन्छ? ड्याडी जस्तै भन्ने। ड्याडी जस्तै भन्ने। ओके। झगरजी जस्तो दुईजना बच्चाहरू छ होइन, हजुर, बच्चाहरूको पढाइ खर्चदेखि लिएर हरेक कुराहरू हुन्छ, हरेक कुराहरू आइपर्छन् होइन, त्यसलाई कसरी म्यानेज गर्नुभएको छ? अहिलेसम्म म्यानेज छ सर। अब मैले धेरै इन्टरभ्यूहरू पनि अनि अटो किन्दा पनि त्यो न्युजमा पनि आइरहेको थियो। मैले एकदमै कष्ट गरेर अहिले आफ्नो परिवारको कानको गहना दिएर पनि अटो रिक्सा मैले नेपालमा गरेर खान्छु भन्ने हिसाबमा चाहिँ बुढीले पनि अब नाइ भन्न सके। मैले पनि बुढालाई साथ दिन्छु, बुढा भन्ने सत्तरी हजार छ भनेर। सत्तरी हजार जम्मा पहिला पनि दिएको थिएँ अनि अहिले पनि दिएँ। घर हाल्दाखेरि अटो रिक्सा निकाल्यौँ। अब ऋण भन्ने कुरा त 5,95,000 हो, दिएको 70 अनि 50,000 एकचोटि भनेपछि
130,000 अनि तपाईँको 595,000 में 130,000 दिएछु, अरू किस्ता नै हालिएछु 20,000 किस्ता महिनाको, आफ्नो परिवार अनि अङ्कल हुनुहुन्छ एकजना परिवार नभएको उहाँलाई पनि हेर्नुपर्छ, यहीँ खाना खानुहुन्छ। अनि अब कृषि काम पनि अब धानहरू रोपिरहेको छु, अब तराईतिर ट्र्याक्टरहरू लगाउनुपर्छ अनि मजुरीवाला मान्छेहरू हाल्नुपर्छ, अब सबै निभाइरहेको छु अहिलेसम्म, अब किस्ता पनि जारी हालिरहेको छु। अनि हजुर वरिष्ठ पनि अब बैशाखमा गएर सुटिङ भइरहेको, उहाँ सरले पनि मिलाउनु भयो कि तिम्रो अटो रिक्सा पनि घरमा खडा नहोस् भनेर, हामीले पहिल्यै सुटिङ गरेर अहिले अब आइरहेछ, अब म्यानेज गर्छु गरिरहेछु। र सर एक कुरा एउटा छ कि मलाई डान्स सिक्ने भर सोख टाइम नभएको कारणले अहिले विश्वमै डान्स यहाँ पोखरामा भइरहेको थियो, हाम्रो यहाँ नेपालगञ्जकै एकजना दिलीपजी तिथिमा आउनुभयो, अस्ति आउँदाखेरि मेरै अटोमा गयौँ हामीले, अनि मलाई 10-20 रुपियाँ उहाँले ज्यादै नै दिनुभयो, म तपाईँलाई सिकाउँछु भन्नुभएको छ। म एकचोटि डान्स सिकेर पनि सिक्ने जस्तो छ मलाई, जस्तै डान्स कम्पिटिसनमा डान्स सिकेर तपाईँ जान चाहनुहुन्छ, हजुर जान जाने जस्तो छ। तर अवस्था के भन्दाखेरि अब यिनीहरू ठुलो भइसक्यो, अब यिनीहरूलाई कोठै अलग, घर कोठै अलगमा सोच्छन्, बुढाबुढी अलग कोठामा, अब यिनीहरू ठुल्ठुलो भइसक्यो, त्यो भएको कारणले अब गाह्रो छ अब दिन। ठिक छ, यति राम्रो तपाईँको दिदी होइन सपोर्ट वाइफ एउटा राम्रो पाउनु भएको छ, किनभने तपाईँ सक्सेस हुनुमा चाहिँ दिदीको एकदम धेरै ठुलो हात हुन्छ हरेक कुरामा कि होइन। अब सपोर्ट एकदम गर्नुहुन्छ दुईजनाले एकअर्कालाई, सपोर्ट गर्नुहुन्छ होइन, झगडा चाहिँ कहिले काहीँ ठाक्क ठुक्क पर्दै पर्छ, झगडा पनि परिरहेको छ, अब घरमा एउटा ठ्याक्क भाँडा मिल्छ त्यो त भइहाल्छ नि, यस्तै माया छ र त झगडा छ होइन, राति आयो भने कोकेटीसँग बस्न गएको थियो भन्छ, अब त्यही त हो, शङ्का दिदीले शङ्का धेरै गर्नु, अटोमेटिक यहाँ नेपालमा के छ भन्दाखेरि विदेशीहरूको, मैले कतिपय महिलाहरू कि अब विदेशमा श्रीमान हुन्छ अटो रिक्सामा बस्ने, उनीहरू धेरै जसो बिग्रिए पनि मैलेसँग 4-5 महिना भयो, कसैसँग कन्ट्याक्ट छैन केही छैन, बरुलै मेरो अटोमा कोही नबसुन् म खोजेर हाल्ने, त्यस्तो छ। कतिपयको अटो रिक्सामा ल एकजनालाई कन्ट्याक्ट गरौँ, हामी 5 जना छ आउने, अनि रिजर्भमा जाने, त्यस्तो पनि हुन्छ, मलाई त्यो केही छैन अहिलेसम्म 4-5 महिना भयो, सिधा साधारण हो, मलाई चिनेको मान्छेहरू झक्कर थापाजी आउनुहोस् भन्नुहुन्छ, त्यही हो। दिदीको केही त्यस्तो शङ्का छ र झगरजीतिर जस्तो दिदी, सुरुमा त अब तपाईँहरूको एउटा प्रेम विवाह भयो होइन, लभ परेर विवाह भयो, सुरुमा फ्यामिलीबाट चाहिँ अलिकति सपोर्ट थिएन हो तपाईँहरूको, अलि जस गाह्रो अवस्था तपाईँको फ्यामिलीतिर मान्नु भएको थिएन होला है, अहिले चाहिँ के भन्नुहुन्छ, अहिले चाहिँ जस सपोर्ट गर्नुहुन्छ होला होइन, साथ सहयोग छ होला, ओके ठिक छ। जेठो बाबु चाहिँ कति बेला आउनुहुन्छ, जेठो बाबु चाहिँ पढ्ने कति दिन पढ्ने, 7 क्लासमा, अहिले 9 हुने हो, 2 साल कहिले इन्डिया लगे कहिले दैले कहिले यता गर्दाखेरि अहिले 7मा पढ्छ, 7मा पढ्नुहुन्छ। यो घर बनाउन चाहिँ दामी छिटीको पऱ्यो, घर बनाउनु भएको छ होइन, कति जति खर्च लाग्यो नि फेरि, ए हो र हजुर, जस्तो झगरजी त अरू चलाउनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ, तपाईँ चाहिँ के गर्नुहुन्छ, काम केही छैन, मैले के गर्ने बाबुहरूलाई, अनि बाबुहरूलाई के भन्ने, यिनीहरू आफै कान्छु छोराले हिजो साँझ खाना हालेको हामीले खाएको, ठुलो भए चाहिँ यसलाई चाहिँ रोजगार दिलाउने, अब मेरो हातको कुरा, म आफै बेरोजगार छु, अब मैले कसरी दिलाउने, कहिले घुम्टेहरू राखिदिए, सब्जीहरू बेच्ने काम पनि हुन्थ्यो, अरू काम केही छैन यसको, अब दिनभरि यसलाई ओल्ला पल्ला घरमा जाने बस्ने, 2-3 बाघ्रा छ, त्यो पनि घाँस जुट्नाइदिए भइहाल्छ, एउटा गाई छ, अब बेरोजगारै भन्नुपर्छ। जस्तो झगरजी चर्चामा भइरहँदा झगरजीको भिडियोहरू त हेर्नुभएको होला है तपाईँले, गीतहरू पनि सुन्नु भएको छ, तपाईँलाई मन पर्ने चाहिँ कुन गीत हो झगरजीको, मलाई त्यही कानमा डबल झुम्का मन पर्यो, त्यो डबल झुम्का भन्ने होइन, कानमा डबल झुम्का, अनि त्यो बसन्त सापकोटाले निकाल्नु भएको भेरी कर्णाले होइन, त्यो पनि मन पर्यो, त्यो पनि राम्रो छ, त्यो पनि राम्रो छ। अझै श्रीमानले हुन त फेमस एकदम हुनुहुन्छ, अझै श्रीमानले केही अझै गरिदियोस्, अझै चर्चा होस् भन्ने लाग्छ, लाग्छ बाउले चर्चामा गयो नि, वर्षको बालबच्चालाई पनि त राम्रो हुन्छ, अनि हजुर यस्तो श्रीमती यस्तो श्रीमान भन्दाखेरि मलाई कति खुसी लाग्छ, जस्तो तपाईँ त बाहिर अब मिडियम तपाईँ पनि आउनु भएको छ, भद्रकोल पनि खेल्नुभयो तपाईँले होइन,
त्यसपछि तपाईँलाई पनि त चिन्छन् नि झगरजीलाई जतिकै तपाईँलाई पनि चिन्नुहुन्छ। बाहिरतिर जाँदाखेरि ठ्याक्कै तपाईँलाई देखेर बोलाउने अथवा त्यस्तो केही हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तो केही घटना भएको छ सम्झिनु त? अहिले चिनेको अनि यस्तो इन्टरभ्यू हेरेकोले अनि हुनुहुन्छ भने चाहिँ भन्छु, नचिनेकोलाई त के भन्ने? चिनेकोले पहिला सोधिहाल्नुहुन्छ, कसले भाउजू भन्नुहुन्छ, कसैले दिदी भन्नुहुन्छ, कसैले बहिनी भन्नुहुन्छ, त्यही नै हो। मलाई त यो कुरा गर्नुभन्दा पनि यो घमौरा एकदमै के गर्मी भएर एकदम यो पट्काएको पट्काए यो नङले मार्ने हो अनि पानी मात्रै छुट्छ, बहुत घमौरा आइरहेछ कि एकदम नसुकेर। म फर्स्टचोटि मैले 18 सालसम्म हिमाचलमा चिसो ठाउँमा चिसो ठाउँमा बरफको पानीहरू खाने हुर्किएको जन्मिएको पाहाडमा अहिले फर्स्टचोटि यो मेरो यो नेपालगञ्जमा बसाइ गरेको। अनि बिहान लगभग उज्यालो हुन लाग्यो भने यो खुजुली हुने के पसिना आउन सुरु गर्दो रहेछ, गाह्रो भइरहेछ यो नेपालगञ्जमै बाँच्नु। दैलेखमा बस्दा राम्रो कि यता बस्दा राम्रो? बस्दा त दैलेखमा राम्रो, मलाई त यहीँ नै राम्रो लाग्छ। दैलेख कुरा पनि गरेर राम्रो लाग्दैन। मैले बहुत दुःख पाएको छु नि, सानो बाबुलाई पिठ्या कानमा हालेर दाउरा बोकेको थिएँ, घाँस बोकेको थिएँ, मकै कुटेर बिहान 3 बजे उठ्नु पर्थ्यो। बुढाले इन्डियाबाट पठाएको पैसा फलन ठाउँमा तिर्ने हो, फलन ठाउँमा तिर्नु भन्थ्यो, राम्रोसँग खाना लाउन पाइन्थेन। मलाई त यही नै राम्रो छ, आफूले धान बगाउलाई मजुरी गरेर पनि कमाउँछु, गहुँ काट्दाखेरि पनि कमाउँछु, बाबुलाई टिफिन खर्च, आफूलाई चाहेको कपडाहरू सबै किन्न पाउँछु, खुसी लागिरहेछ मलाई। जस्तो यहाँ एक कट्ठा छ होइन तपाईँहरूको, यहाँको अहिलेको मूल्य कति होला, कति जति होला? अहिले 3.5 लाख एक कट्ठा भयो। हजुर। अनि उता पनि झगरजीले भन्नुभयो उता पनि घर छ अनि जग्गा जमिन पनि छ, उता चाहिँ कहिले किन्नु भएको? 11 साल भइसक्यो, 11 साल भइसक्यो। त्यहाँको घर चाहिँ कस्तो बनाउनु भएको? घर मैले माटाको बनाएर टिङ्का पत्ता लगाएको छु, नास्ता पानी गराउने। मैले खास घर बनाएको यो जब कि म जब भर्दोगोल नाटकहरू मिडिया लाइनतिर सिरिसकेपछि मलाई सहयोग आर्थिक सहयोग आएको थियो, त्यही सहयोगको पैसाले चाहिँ मैले त्यो घर बनाएको। दर्शकहरूसम्म पनि पुगाउनु पऱ्यो, उहाँहरूले कहाँ कता हाम्रो परिचय पुगाएको, मैले खाएर सिद्धाएको पनि होइन। यो घर मैले पोहोर साल जेठमा ढलान गरेको, अब यो पिल्लर बिना बेगर पिल्लर होला तर पनि 18,000 इट्टा लाग्यो, सिमेन्ट सरियाहरू गर्दा 4-5 लाख भेटाइहाल्यो। अनि त्यो कर्ज थियो, अलिअलि कर्ज तिरेँ। अनि अब यहाँ तराईमा मोटरहरू धेरै आवश्यक पर्छ पानी निकाल्नुलाई, अनि उता घर बनाउँदा अब त्यता खर्च भयो, अनि त्यही हो आउनु पऱ्यो। चाड पर्व आएको थियो तिहार दसैँमा, अनि दसैँ तिहारमा घरतिर जानुहुन्छ उता दैलेखतिर जानु? म दैलेखमा अस्ति यो असाढमा गएर आएको, मलाई आफत कस्तो भन्दाखेरि पैसाको आफत आयो, अनि मलाई 50,000 सोरुममा दिनुपर्ने अटो रिक्साको, यता अब नयाँ नयाँ परेँ, अब कसले पत्ताउँदैनन्, आफ्नो गाउँघरमा गए त पत्ताउलान् भनेर, अनि मैले 50,000 त्यो ब्याजा पैसा निकालेर त्यो सोरुमलाई फाइनल गरेँ। अब अहिले कमाइरहेको छु, बिचमा बर्खा पनि लागिरहेको थियो, प्यासेन्जरहरू पनि त्यति पाएको थिएन, अबदेखि तिजहरू अब दसैँ तिहार है मान्छेहरू चलिरहेछ। जस्तो अब 30 पनि आउँदैछ होइन, हजुर, 30 को तयारी के छ दिदी तपाईँको? मलाई त केही पनि छैन, अब बुढाले गर्नु कति सालसम्म इन्डिया जानुहुन्थ्यो, बुढाबुढी सँगै हुन्थेन, तिजको दिनमा भर्दोको सुटिङ थियो। आफ्नो बुढासँग बस्दा एकदमै रमाइलो लाग्छ, केही खाना लाउन नभए पनि बुढासँग बस्दा एकदमै रमाइलो लाग्छ। जस्तो अब झगरजीले अब काठमाडौँमा एउटा सिरियल पनि गर्दै हुनुहुन्छ त्यो होइन, अब तपाईँ यदि राम्रो व्यवस्था मिल्यो भने अब काठमाडौँ झगरजीसँगै काठमाडौँ जाने अवस्था पनि आउन सक्छ होइन, के हुन्छ त्यो सर? अब भन्न त सकिँदैन होइन, अब म काठमाडौँ बस्छु, जान सकिन्छ भन्ने कुरा त केही छैन। मैले चाहिँ अटो रिक्सा निकाल्नु, तर पहिला चाहिँ जान्छु भन्ने जस्तै लागेको थियो है एकदमै, किनकि बिचमा हुँदाखेरि अहिले त मलाई राम्रो राम्रो बाटोहरू आएको थियो, जब कि इक्कु जो के उहाँको नाम शङ्कर सुमेल, इक्कुको नाम के अरे, शङ्कर सुलेमान, उहाँ सरले चाहिँ मलाई राम्रो आइडिया दिनुभएको, उहाँसँग 1500 बाबुहरू थियो मेरो परिवारलाई खाना अनि बाबुहरूलाई पनि खिलाउने घरहरू दिने भन्ने कुरा हो। मैले अब यो लगानी गरेको पोर्सालै बनाएको, यो सरकारी हो, भोलि बिहान नाफी आउँदा यो जग्गा घर बनाएको सरकारतिर गएको होइन, मेरो पैसा खेर जान्छ भन्ने हिसाबमा चाहिँ म अलिकति जान चाहेन, त्यो भएर उहाँ सरले पनि गाह्रो मान्नुभयो होला होइन, त्यही भएर ठिकै छ यो ठाउँमा पनि, यो ठाउँ पनि पवित्र छ, तराई हो,
अब पानी पऱ्यो भने त यहाँ पनि डुबाउनु पनि पर्छ हल्का, तर पनि ठिकै छ पाहाडतिर भन्दा। यो नापी हुने सम्भावना अथवा यसको लालपुर जाने सम्भावना पनि छ केही? यो त छ सर, किनकि पैसा भएपछि हामीले गएर बनाउन सकियो। हजुर, भनेपछि जो शङ्करजी नेपाल आइडलमा गइसकेपछि पपुलर भइसकेपछि होइन एउटा किसिमको दर्शक श्रोताहरूले माया सपोर्ट गरिसकेपछि अहिले चाहिँ झक्करजी खुसी हुनुहुन्छ होइन? यही बुझाउनु। हजुर, खुसी छौँ, हामी पहिल्यैदेखि खुसी छौँ, तर कुरा के भन्दाखेरि अब त्यो पहिलादेखि पीडाहरू खुलाउनको अर्थ के भन्दा बचपनमा बुबाहरू बित्नु भयो, त्यसपछि हामीले इन्डियातिर मिहिनेत गऱ्यौँ, अब मिहिनेत गरेपछि त्यही नै दुःखको कुराहरू दर्शकहरूले पाउनु अहिले, किनकि सबै मभन्दा पनि धेरै दुःखीहरू हुनुहुन्छ, मलाई विदेशतिरबाट नि हामी पनि तपाईँ जस्तो झक्करजी भनेर मलाई सम्झनुहुन्छ क्या, मै बराबर सबै धनी छन् भन्नु पनि सकिन्न होइन, त्यो कुरालाई चाहिँ अब सबैले माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब एकचोटि दुःख हुन्छ, एकचोटि सुख हुन्छ, सबैलाई हुन्छ, त्यो भएको कारण चाहिँ अहिले अब सुखै छ भन्नुपर्छ, दिनभरि कमाउँछु आफ्नो परिवारसँग, परिवारले बनाएको खान्छु, इन्डियातिर काम गरे पनि त्यही 400-500 रुपियाँ हुन्थ्यो, इन्डियामा मान्यतै थिएन, आफ्नो नेपालमा अटो रिक्सामा गाउँघर घुम्न पाएको छु, ठिकै छ। तर बाँकी कुरा के भन्दाखेरि मिडिया लाइन नेपाल आइडल भर्दोकोलमा खेलिसकेपछि अटो रिक्सा चलाउँदा अब गाउँघरको बुढापाकाहरू दिदीबहिनीहरू हुनुहुन्छ, होइन म झक्कर थापा म कलाकार पनि हो एउटा हिसाबमा कहिलेकाहीँ भन्ने हुन्छ, कलाकार गायक, उहाँहरूले के भन्नुहुन्छ कलाकार भएपछि रिक्सा चलाइन्छ, उहाँहरू सोध्नु हुँदो रहेछ कि अब कलाकार भएपछि पैसा यत्रो आउँछ आफै आउँछ भन्ने हुँदो रहेछ, जबकि गीतमा लगानी लगाइसकेपछि सब्सक्राइब भ्युज अनुसार त्यो मिडिया लाइनबाट युट्युबरले दिने हो भन्ने उहाँहरूलाई थाहा छैन, त्यो भएको कारणले चाहिँ मलाई उल्लै बनाए जस्तो गर्छन्, हुनु साँच्चैको कुरा हो त्यो भएर त्यही हो। ठिक छ, एकदम मिठो कुराकानी गरिदिनु भयो। अब तपाईँ एउटा कलाकार भद्रगोल पनि खेलिसकेको होइन, विभिन्न अरू म्युजिक भिडियोहरू पनि गरिसकेको र प्लस नेपाल आइडलमा त्यति चर्चा भइसकेको र गीतहरू पनि निकालिसकेको हुनाले अब एउटा गायकको परिचय त तपाईँको छ नै होइन? हजुर, अब जाँदा जाँदै चाहिँ तपाईँको तपाईँले आफैले निकालेको दुईवटा गीतहरू छन्, ती गीतहरू सुनौँ, त्यसपछि गाउनै पर्ने गाउँ, किनभने होइन गायक गायक नै हो नि त तपाईँले, सबैले गायक भनेर चिन्छन् किनभने त्यति धेरै भ्युज पनि गएको छ युट्युबमा होइन, त्यो गीत नगाएको 4-5 महिना भइसक्यो, मैले पहिला इन्टरभ्यू पनि अब नगरेको 4-5 महिना भइसक्यो, त्यो भएर अलिकति गाएको गीतै गाउनु पर्ने, अरू अरू गीत हुँदा गाउँदा पनि हुन्छ, कानमा डबल झुम्का त त्यो एकदमै चर्चा चर्चित भइहाल्यो होइन, हजुर त्यो त गाउँ है, अनि अर्को एउटा गीत कुनै कस्तो गीत गाउने हो त भन्नु त सर, गलबन्दी आउँछ नि, गलबन्दी सुनौ न अहिलेको चर्चित, भेट भयो छमकै साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजे मिलेन क्या सर है, उहाँ कलाकार जीको हुनुहुन्छ, उहाँले फेरि मेरो गीतलाई चाहिँ मिलाएर गाएन भन्नु होला, अब के गर्ने सर, अब क्षमा गर्नुहोला हजुरको जस्तो नभए पनि ट्राई गरेको, हजुर हजुर, अब कानमा डबल झुम्का गाउँ, त्यसपछि हामी बिदा हुन्छ। हिमाल हिउँ पढी गयो सुवा काछै मैना चढी, सर यो भएन क्या, मिस्टेक भयो, कानमा कानमा डबल झुम्का गाउँदिनु म, त्यसलाई मिलाएर ल, भेरी कर्णाली भन्ने थियो नि त्यो, भेरी कर्णाली त गाउनु सक्छु, अरू पनि अघि पछि त गाउँलाई अटो चलाउँदा त जे सुकै पनि आउँछ क्या, ठ्याक्क भन्न भन्ने बेला चाहिँ अलिक गाह्रो हुन्छ, फेरि धेरै भयो नि छोडेको, जति गायो जति खेल्यो उति नै सकिन्छ, छोडेको धेरै भयो त्यही भएर, एउटा कुनै त गाउँ, पहिला मिडिया लाउँदाखेरि मलाई अति डर लागेको थियो, बोल्न पनि गाह्रो लागेको थियो, अब त आफ्नै घरको सँगै बसेको दाई भाइ जस्तै लाग्छ, कुरा गर्न केही पनि लाग्दैन, एउटा गीत मिल्योस् नमिल्योस् एउटा आफै जपेर बनाउँछ है, कमेडी भयो भने जे भयो ल, गाउँछु भन्थे नेपाल आइडल जी, सरी है एक मिनट है, हामी काट्छौँ,
जित्छु भन्थे मैले नि नेपाल आइडलमा जित्छु जित्छु भन्छु मैले नि नेपाल आइडलमा कस कस भइदिए मैले भाइरलमा हे मेरी बुढी छोरा सत्यमा मनको कुरा खुलाइदे गाउँ घरमा हे मेरा हुने वाला सासु ससुरा तिम्री छोरी दियो भने लान्छु हजुरा हे मेरा हुने वाला सासु ससुरा तिम्री छोरी दियो भने लान्छु हजुरा म नेपाल आइडलमै गएको यो गीत एकदम भाइरल पनि भएको थियो एकदम धेरैले सपोर्ट गर्नुभएको थियो र एकदमै मिठो कुराकानी भयो जगरजी धन्यवाद यो टाइम दिनुभयो यहाँसम्म हामी पनि आयौँ होइन राम्रो छ राम्रो चिटिक्क परेको घर बनाउनु भएको छ राम्रो ठाउँमा बस्नु भएको छ र अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ दर्शकहरूलाई सम्पूर्ण दर्शकहरूलाई आज चाहिँ हामी नागपञ्चमी दिनमा उहाँ सरहरू काठमाडौँदेखि मेरो घरसम्म पुग्नु भएको छ र उहाँ सरहरूलाई सर्वप्रथम उहाँ सरहरूलाई धन्यवाद छ थ्याङ्क यू र विशेष गरी नेपाल आइडलका जजहरूलाई पनि एकदम सम्झेको छु र देश विदेशमा हुनुहुने दर्शकहरूलाई एकदम आउँदो चाडपर्व के भन्छ तिज आइरहेछ हजुरहरू जो जुन ठुकै ठाउँमा भए पनि मनाउनु होला र हामी पनि गाउँमा गाउँघरमा बसिरहेछौँ अब त्यही नै छ सबैलाई सम्झेछु दिदी अन्तमा के भन्नुहुन्छ भन्नुहोस् त म अन्तमा के भन्न चाहन्छु भने सबै दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु ओके बाबु ल अन्तमा बाई बाई गरिदिनु बाई बाई टाटा बाई बाई टाटा ओके ल थ्याङ्क यू सो मच तपाईँहरूलाई